मुझे भी बोले पुनर्नाभिशत रही तेनाली।
अक्षराइजेस टू एस अक्षराइजेस पादम सर्वमे दीपाय नमः पादम सर्वमे दीपाय नमः पादम सर्वमे दीपाय नमः सुतदलम सर्वमे दीपाय नमः समन कुलपिता समेदीर ओविया उपति मरियम कसनेशन रीते दिरेश कालो संकृत्य वादेह पुरुषतार्क संकृत्य दिरेश वादेह अधेह गास्तन पुदर्मन से वर्षकत्य दिरेश सार्पन करते जुपला धन में दैन आत्मसर्वे ओम आय नमः पादम सर्वे अर्धधनम सर्वे मंत्रम सर्वे
सर्वे ग्रह शांति ग्रह ओम आयुष्य ओम आयुष्य
I know, I'll just do that.
सबैजना आफ्नो स्थानमा एकछिन शान्त भएर बसिदिनु होला। हामी अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउन जाँदैछौँ। सबैजना आफ्नो स्थानमा बसिदिनु होला, एकछिन शान्त भएर लागि चाहिँ अनुमति चाहन्छु। वार्म गुड मर्निङ टु यु अल। हामीसँग धन होस् या नहोस्, यदि कुनै पनि मानिस स्वस्थ जीवन बिताइरहेको छ भने त्यो नै सबैभन्दा ठुलो धन हो। र त्यही स्वस्थलाई स्वास्थ्यलाई स्वस्थता कायम राख्नको लागि तपाईँको स्वस्थता हाम्रो प्रतिबद्धता भन्ने मूल उद्देश्यका साथ स्थापना भएको यस चिरायु नेसनल हस्पिटल एन्ड मेडिकल इन्स्टिट्युटले आफ्नो 7 वर्ष पुरा गरी 8 वर्षमा प्रवेश गरेको छ। यस शुभ अवसरको निमन्त्रणालाई पालन गरेर आउनुभएको हाम्रो यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ चिकित्सकज्यूहरू, अग्रजहरू, समकालीन साथीहरू र यस अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई 8 गौरवशाली वार्षिक उत्सवको शुभकामना अर्पण गर्न चाहन्छौँ। ह्याप्पी 8 एनिभर्सरी टु यु अल चिरायु फ्यामिली। भनिन्छ नि, सुख दुःख एकअर्काको परिपूरक हुन्। हामीले पनि काम गर्दै जाँदाखेरि कति सहजता कति अप्ठ्याराहरूलाई पार लगाउँदै यहाँसम्म आइपुग्न सफल भयो। प्रसङ्गलाई जोड्नु पर्दा, विश्व महामारी रूपमा फैलिएको COVID-19 संक्रमणले हाम्रो मुलुकलाई पनि अछुतो राखेन। डर, त्रास, चिन्ता सबैको आफ्नै ठाउँमा थियो, तर पनि हामीले प्रत्येक बिरामीको सेवा नै धर्म हो भन्ने कुरा कहिले पनि भुलेनौँ र आफ्नो स्थानबाट यसरी मिहिनेत गर्यौँ कि हामीले सम्पूर्ण बिरामीहरूलाई हामीले उपचारको क्रममा सफल उपचार दिएर निको बनाएर घरसम्म पुर्याउनको लागि पनि सफल भयौँ। त हजुरहरूको यो कामको उचित मूल्याङ्कन गर्दै हामीलाई सधैँ मार्गदर्शन दिनुहुने वरिष्ठ चिकित्सकज्यूहरू, ड्युटीमा खटिनु भएको डक्टरहरू, हार्डवर्किङ नर्सेसहरू, एटेन्डेन्ट दिदीहरू, सम्पूर्ण डिपार्टमेन्टको कर्मचारीहरू लगायत सम्पूर्ण यस अस्पतालमा कार्यरत कर्मचारीहरूको कामको उचित सम्मान र मूल्याङ्कन गर्दै यस चिरायु नेसनल हस्पिटल एन्ड मेडिकल इन्स्टिट्युटले आभार प्रकट गर्दै हजुरहरूको कामप्रति मुली मुली धन्यवाद टक्राउन चाहन्छौँ। थ्याङ्क यू अल फर यर डेडिकेसन ड्युरिङ आवर हार्ड टाइम। कार्यक्रममा अब अगाडि बढाउने क्रममा आसन ग्रहण गराएर अगाडि बढाउनको लागि यहाँ उपस्थित नवाज सरलाई म अनुरोध गर्दछु। थ्याङ्क यू अस्को सिस्टर। आज मिति 2078 मङ्सिर 22 गते यस चिरायु नेसनल अस्पतालको 8 वार्षिक उत्सवमा हाम्रो निमन्त्रणा स्वीकार गरी समुपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। यस कार्यक्रमको औपचारिक तथा अनौपचारिक कार्यक्रममा म नवराज भुजेल केही समयको लागि उद्घोषकको भूमिकामा रहनेछु। आशा छ यहाँहरूको माया र सद्भाव रहनेछ। हामीलाई यहाँसम्म आइपुग्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण ती सहयोगी हातहरूलाई हामी फेरि पनि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म कार्यक्रमलाई ढिला नगरी पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। यसै गरी यस सभाको अध्यक्षतामा सभाध्यक्ष गरिदिनु हुन म हाम्रो आदरणीय सर हेमबहादुर गुरुङ सरलाई सम्मानका साथ आसन ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब फेरि आसन ग्रहणकै क्रमलाई थोरै जोड्न चाहे। यसै गरी हाम्रो यस चिरायु नेसनल अस्पतालका निवर्तमान अध्यक्ष साङ्गे गुरुङ सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो हस्पिटलका मेडिकल डाइरेक्टर प्रोफेसर डाक्टर उत्तम कुमार शर्मा सरलाई आसन ग्रहण गराइदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई धेरै नलम्ब्याइकन आसन ग्रहण गराइदिनु हुन म हाम्रो यस अस्पतालका हस्पिटल अपरेसन डिरेक्टर चण्डेश्वरा नन्दराज वैद्य सरलाई पनि आसन ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त
थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहे यसै गरी एडभाइजरी कमिटीबाट मदन काजी साक्य सरलाई पनि आसन ग्रहण गराइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहँदै हाम्रो सिनियर कन्सल्टेन्ट डाक्टर लता भट्टाचार्यलाई पनि आसन ग्रहण गराइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले निमन्त्रणा हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेसनल एन्थम बजाएर टेक्निकल साथीहरू कृपया सहयोग गरिदिनु होला। कृपया नेसनल एन्थमको लागि सबैजना उठेर एकचोटि नेसनल एन्थम बजाइदिनु हुनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो स्थानमा बसिदिनु होला। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी दीप प्रज्वलन कार्यक्रमबाट अगाडि बढ्न चाहन्छौँ। दीप प्रज्वलनको लागि यस सर र मेडिकल डिरेक्टर रेस्पेक्टेड सर डाक्टर उत्तम शर्मा उत्तम प्रभा शर्मा सरलाई यस स्टेजमा दीप प्रज्वलन गराइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। एनिभर्सरीको दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। आठौँ वर्ष प्रवेश गरेको यस अस्पतालले अहिलेसम्मको तलमाथि उतार चढावहरू धेरै हेर्दै हेर्दै आएको छ। अहिलेसम्म आइपुग्दाखेरि जुन लेभलमा छ त्यो हामीले भन्ने होइन कि यहाँहरूले भन्ने कुराहरू हुन्, जसले चाहिँ यस अस्पतालको प्रत्येक आस्पेक्टमा प्रत्येक सेक्टरमा हेल्प गरेर यो लेभलसम्म पुर्याउनु भएको छ, त्यसमा चाहिँ कति सेम कुराहरू पनि देखिने कुराहरू छन् कति नदेखिने कुराहरू पनि छन्। त्यस्ता कुराहरूलाई चाहिँ हामीहरू सबैजनाले एप्रिसिएट गरेर अगाडि बढ्नु छ। तर यसको मतलब यो होइन कि हाम्रा डिफिकल्ट डेजहरूमा र सहजका डेहरूमा एकनाशका भएनन् होला। तर के छ भनेदेखि तर निरन्तर हाम्रो कहिले पनि नहारिकन कहिले पनि पछाडि नअटिकन अगाडि बढाएर नै लिएर गइरहेका छौँ र यसमा यसको सहभागीहरू यसको श्रेय यहाँहरू सबैलाई छ। यो एकजनाको मात्रै होइन सबैको छ र पहिलोको म्यानेजमेन्टको टिम होस् अहिलेको म्यानेजमेन्टको टिम होस् अब आउने म्यानेजमेन्टका टिम हुन् जो भए पनि सबैको इन्स्टिच्युटप्रतिको जुन धारणा र अगाडि बढ्ने जुन प्रेरणा छ त्यसलाई चाहिँ म के भन्छु भने सबैजनाले सहायता गरेर अगाडि बढाउनु जरुरी छ। अब साथै यतिखेरको टाइममा फर लास्ट टू थ्री इयर्सदेखि हामीहरू कोभिडले गर्दाखेरि
धेरै सेटब्याकहरू भइरहेका छन्। त्यसमा पनि तपाईहरुले जुन किसिमले सहयोग दिनुभएको छ, जुन किसिमले आफ्नो घर परिवार छोडेर पनि यहाँ पेशेन्टहरुको सेवा गर्नु भएको छ, त्यसलाई म अप्रिशिएट गर्न चाहन्छु। र अब म धेरै त भन्न चाहन्न, अहिले अब प्रोग्रामहरु अगाडि छन्, अब अहिले नयाँ नयाँ हाम्रो कार्यक्रमहरू पनि आउँदैछन्, हस्पिटलका कार्यक्रमहरू पनि आउँदैछन्, तपाईँहरूको सहयोग पनि आउँदैछ। र म के भन्न चाहन्छु भनेदेखि सबै सेक्टरबाट यस्तो होस् कि हस्पिटल चाहिँ एउटा ट्रिटमेन्ट सेन्टर, कम्फोर्ट जोन, र कसैले चाहिँ यस्तो अस्पताल छ भनेर औँला नठड्याओस्। तपाईँ हामी सबैजना यसको एम्बेसेडर हौँ, र सानो कुरोले पनि मान्छेलाई नेगेटिभ इम्प्याक्ट पर्छ, धेरै राम्रो गर्यो भने पनि मान्छेले नदेख्न सक्छ। त्यस कारण ती कुराहरूलाई छोडेर अगाडि बढ्नु जरुरी छ। र म तपाईँहरूलाई फेरि वेलकम गर्न चाहन्छु एट ग्लोरियस डे। भर्खर 8 वर्षको बच्चा छ, अझ बढ्नु छ, धेरै गर्नु छ, आइदिनु भयो, थ्याङ्क यू भेरी मच। प्रोफेसर डाक्टर उत्तम कुमार शर्मा सरलाई, यसै गरी अब हामी टेक्निकल साथीलाई चाहिँ रातो र चन्द्र सूर्य भन्ने गीत रेडी गरिदिनु म आज गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी अब हाम्रो फर्मल र इन्फर्मल प्रोग्राम हामी प्यारालाइल लान्छौँ, किनकि हामीले निमन्त्रणा गरेका विशिष्ट व्यक्तिहरू आउनै बाँकी छ। सो कार्यक्रमलाई ढिलाइ नगरिकन नेसनल सङ गाइदिनको लागि म गीता श्रेष्ठ म्याम कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी ममता पोखरेल, लक्ष्मी अधिकारी, सुनिता भट्टराई, बसन्त खनाल, लोकनाथ रेग्मी र शीला ओली कृपया स्टेजमा आएर गीतको लागि तयारी भइदिनु होला। Jangan lupa like, share, dan subscribe।
सामने साल को पाता टपरी गासेर आई वुड लाइक टू कॉल मिस नील कुमारी आले मगर ऑन द स्टेज सिमिलरली आई वुड लाइक टू कॉल टू हेजिना गुरुङ दीपिना छन्त्याल नबिना डंगोल एंड लास्ट वन इज अंजलि राय Yeah.
साथीहरुलाई अहिले हाम्रो परफर्म गर्ने टिम आईसी स्टाफ्सहरु हुनुहुन्थ्यो जसले चाहिँ सारै नै रोमाञ्चक एकदम नृत्य प्रस्तुत गरेर जानुभयो. सायद तपाईँहरूले पनि कतिजनाले चिन्नु भएन सन्डे मर्निङ लभ यु मन्डे मर्निङ लभ यु भन्दै जाने हुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद सहित. अर्को नृत्य प्रस्तुत गर्ने क्रममा ग्रुप डान्स बाई मेडिकल वार्ड स्टाफ भनेर छ. यसै गरी मेडिकल वार्डका स्टाफहरू कृपया रेडी भएर बस्दिनुहोला. प्रथना गुरुङ, नेहा कार्की, अलिना खड्का र अनुसा खड्का र टेक्निकल साथी उहाँहरूको गीत बजाइदिनु होला. Thank you.
नाचेर जाने भने साथीहरूलाई एकचोटि ताली बजाएर त स्वागत गर्नु। यसै गरी म थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहे भर्खरकै आइपुग्नु भएका प्रोफेसर डाक्टर जिजुनाथ पोखरेल सरलाई खाता लगाएर आसन ग्रहणको लागि मनमा आदि गर्न चाहन्छु। र पत्रकार मित्रहरू जो जो यहाँ उपस्थित हुनुभएको छ हाम्रो निमन्त्रणा स्वीकार गरेर सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो स्थानमा यथास्थानमा आसन ग्रहण गर्नुहुनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम हाम्रो यस अस्पतालको निवर्तमान अध्यक्ष रेस्पेक्टेड सर मिस्टर साङ्गे गुरुङ सरलाई आफ्नो दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। गुड मर्निङ टु अल चिरायु फ्यामिली मेम्बर्स। चिरायु अस्पतालको समस्त परिवारलाई आठौँ वार्षिक महोत्सवमा हार्दिक शुभकामना छ। आज मङ्सिर 22 गते हामी आठौँ वर्षमा प्रवेश गर्दा धेरै खुसी लागेको छ। यस चिरायु हस्पिटलको सम्पूर्ण नर्सहरू, स्वास्थ्य कर्मीहरूले, डक्टरहरूले यस चिरायु हस्पिटलको प्रगतिको लागि जुन लगन र माया देखाएको छ त्यसको लागि हामी सबै आभार प्रकट गर्दछौँ। हामी भर्खरै COVID-19 दुई लहर हामीले खेपिसकेको छौँ। यस सङ्घर्षपूर्ण घडीमा चिरायु हस्पिटलका सम्पूर्ण स्टाफहरूले जुन मेहनत र परिश्रम देखाउनु भएको छ त्यसको लागि पनि धन्यवाद टक्राउन चाहन्छु। हामी आशा गर्दछौँ कि आउने दिनहरूमा पनि यस्ता विपदको बेलामा हाम्रो यो प्रयास जारी रहनेछ भनेर। म यति थोरै वक्तव्य व्यक्त गर्दै फेरि पनि आठौँ वार्षिक उत्सवको सबैलाई धन्यवाद दिन्छु। नमस्कार। कार्यक्रमलाई नलम्बै कदम अगाडि बढाउन चाहन्छु। अहिले हाम्रो पालो रहेको छ एउटा कविताको र कविता वाचन गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रा सुशान्त पाण्डेज्यू। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। माननीय चेयरम्यान सर, हस्पिटल डिरेक्टर सर, मेडिकल डिरेक्टर सर, सबैमा आफ्नो वार्षिक उत्सवको धेरै धेरै शुभकामना। यस वार्षिक उत्सवमा म केही छोटो मुक्तकहरू प्रस्तुत गर्न गइरहेको छु। मेरो पहिलो मुक्तकको बोल छ प्रयास। कति रसिलो थियो यो जिन्दगी, अब त निकै भारी छ। कति रसिलो थियो यो जिन्दगी, अब त निकै भारी छ। कसैले माया गरेर सुमसुमाउने यो गालामा पनि लटरम्म जुङ्गा र दारी छ। कतिलाई मन पराए कसैले हेरेन, तर प्रयास अझै जारी छ। मेरो अर्को मुक्तकको बोल छ प्रेम पत्र। मैले तीन युवतीलाई एकसाथ प्रेम पत्र बाँडे। एउटीले प्रत्युत्तर केही नदी मात्र चेपारो भाका गर्ने, अर्कोले रिसाएर चोर र डाका भने। अन्तिम पत्रको त ठुलो आशा थियो, अन्तिम पत्रको त ठुलो आशा थियो, उसले पनि सम्बोधनमै प्यारो काका भने। मेरो अर्को मुक्तको बोल छ देश परिस्थिति। देश परिस्थिति जेसुकै होस्, पतिदेवसँग द्वन्द नहोस्। देश परिस्थिति जेसुकै होस्, पतिदेवसँग द्वन्द नहोस्। बाहिर घुमफिर त हुन्छ नै, वास्तविक सत्यको गन्ध नहोस्। नुन र मर्ती तेलको के कुरा, लिपस्टिक र पाउडर चाहिँ बन्द नहोस्। मेरो अर्को मुक्तको बोल छ शुभकामना। यो छोटो जिन्दगीमा सोच विचारले चल्नु छ, अध्ययारको रुचाउँछ र दीप भई बल्नु छ। दिन त के नै सकिन्छ र एकले आफूलाई मात्र आत्मीय भावना। यस चिरायु परिवार सबैको उन्नतिको मेरो भित्री मनदेखि नै शुभकामना। धन्यवाद। सिटर साथ दिनुहोला। यो सुशान्तको ढुङ्गा र दारी सुनसुनाउने मान्छे भएन भनेर गुनासो गरेर जानुभयो। कृपया उकाली होस्, ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस्, गोरी होस्,
सुशान जाँदाखेरि एउटा साथी होस् जान्छ। यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै जान्छौँ, हामीसँग समयको पनि अभाव छ र ध्रुवराजको लागि क्याबिन स्टाफ रमिला कुमारी राई, हेना महर्जन र सरिता श्रेष्ठ, कृपया स्टेजमा आएर आफ्नो पर्फर्म गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी टेक्निकल टिमका साथीहरू सञ्चालन गर्न सकौँ, हामी सफलतापूर्वक फेरि नौ वार्षिक उत्सव पनि मनाउन सकौँ भन्दै सम्पूर्ण उपस्थितिमा फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Shana shara gappa chhoti mi
छोरी मन पर्यो तैले काली मन पर्यो ससुराली टेके पछि साली मन पर्यो ए ससुरा बाप मलाई साली मन पर्यो लौ न ससुरा बाप मलाई साली मन पर्यो मध्यनजर राख्दै फेरि पनि अर्को एउटा कसरी प्रस्तुत गर्न जाँदैछौँ। ओटीबाट स्टाफ हुनुहुन्छ हाम्रो सुयाना शाह, कृपया आफ्नो सोलो डान्स लिएर आउनुहुन्छ। मलाई जोड्दा चिरायु परिवार, चिरायु नेसनल हस्पिटल एन्ड मेडिकल इन्स्टिच्युट परिवार सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। आफूमा अब आफू मात्र होइन, अब पछि गएर धेरै धेरै यस्तै धेरै धेरै वार्षिक समारोह गर्न पाऊँ र भविष्यमा गएर देशकै एउटा अब्बल अस्पताल बन्नेछौँ र बनिनेछ भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद। Thank you.
प्रस्तुत गर्न चाहन्छु। चेयरमैन सर प्रोफेसर डॉक्टर उत्तम शर्मा मेरे रिलेटर माय डियर फ्रेंड आवर सलाहकार मदन जी ऑल आवर मल्टी टैलेंटेड स्टाफ होप सो जो अभी हम ये प्रोग्राम करते जो अभी हमारे साथी मदन जी भाई जस्ते आँद वर्ष पर यही कार्यक्रम हमें करना पाऊँ तो धीरे समयसम हम करना पाऊँ अर्क भाँचु आज के सुगत घड़ी में हमारे हॉस्पिटल डिरेक्टर अब उसके विशेष काम के काठमाडौँ बाहर भे हुआ वहाँ को अभाव हम धे फर्क अब अरुण कार्यक्रम में अब अर मल्टी पशे होने कार्यक्रम में अब प्रोग्राम अवश्य आने अब इस कार्यक्रम अगर बढ़ने को लिए तक स्वागत करो लास्ट में हमारे चेयरमैन सर ने विशेष कर्पोरेट मैसेज तो दिखाई नहीं होने थैंक यू भेरी मच। हम स्नेहा गुरुंग मैम आसन ग्रहण कराई हार्दिक अनुरोध चाहिए कृपया स्नेहा गुरुंग मैम आपने आसन ग्रहण कराई आठौं गौरवशाली वार्षिक उत्सव मनाते यो कार्यक्रम हाम्रो आफ्नै प्राङ्गणमा भइरहेको छ र नर्सिङ स्टाफ का साथीहरु वहाँहरुको इनर्जी लेभल जति देखिएको छ त्यसमाथि पनि आईसीयू डिपार्टमेन्टका साथीहरु हुन्छ युनिटका साथीहरु रिसेप्सन डिपार्टमेन्ट फ्रन्ट अफिस डिपार्टमेन्टबाट हुनुहुन्छ कृपया साथीहरु रेडी भएर स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु र टेक्निकल टिमका साथीहरु गर्नको लागि आउँदै हुनुहुन्छ रिसेप्सन फ्रंट अफिस डिपार्टमेंट बाट रेणुका रिमाल पाठक यसैगरी रसु खत्री र अर्को नाम रहेको छ अंजु श्रेष्ठ फ्रंट अफिस डिपार्टमेंट का साथीहरु कृपया अगि बोलाउनु भयो बोलाएका कलाकारहरुको अलिकति टेक्निकल प्रब्लम गरेर हामीले यहाँ उपस्थित गराउन सकेनौं र त्यही क्रमलाई जारी राख्दै अर्को एकजना कलाकारलाई निमन्त्रण गर्न चाहन्छु सबैले थाहा पाइसक्नु भएको छ होला सोलर डान्स बाई हाउसकिपिङ स्टाफ आउँदै हुनुहुन्छ
फोकस लाउँदै रहेछ मैले त्यति थाहा पाएँ भित्र कृपया चोली लाउने बेलामा ध्यान दिनु होला सरले फोकसै हुने गरी चाहिँ नलाउनु होला कृपया भन्दै हाम्रो दिदीबहिनीहरूको नृत्यलाई धेरै कमेन्ट नगरिकन फेरि पनि अर्को प्रस्तुति राख्ने क्रम जारी नै छ र यसै गरी अर्को प्रस्तुतिको लागि म हाम्रो रिसेप्सनका स्टाफ फ्रन्ट अफिस डिपार्टमेन्टबाट रिता पाठक रेणुका रिमाल र सु खत्री र अन्जु श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया जोरदार तालीका साथ स्वागत गरौँ तर कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ
अवश्य हामी श्रेष्ठ एन्ड टिम कोजेन्ट हेल्थका सिइओ एन्ड एमडी हुनुहुन्छ, कृपया उहाँलाई आसन ग्रहण गराइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। टेनिल टी श्रेष्ठ एन्ड टिमका साथीहरू जो जो हुनुहुन्छ कृपया कोजेन्ट हेल्थबाट हुनुहुन्छ। सबमा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने सम्पूर्णमा हामी चिरायोको टिमबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई हजुरहरूकै कार्यक्रम ठानेर आफ्नो अमूल्य समय दिनुभयो, त्यसमा पनि हामी कृतज्ञता व्यक्त गर्न नबसी बस्न सक्दैनौँ। र यसै गरी सानो एउटा स्पिचको कार्यक्रम रहेको छ र कोजेन्ट हेल्थका एमडी तथा सिइओ डेनिल पी श्रेष्ठ सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया डेनिल सर ड्यासमा आएर आफ्नो छोटो मन्तव्य राख्नु। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म डेनिल श्रेष्ठ सिइओ कोजेन्ट हेल्थको तर्फबाट सबैजनालाई नमस्कार गर्न चाहन्छु र साथसाथै यो चिरायु नेसनल हस्पिटलको चाहिँ एथ एनिभर्सरीको उपलक्ष्यमा म चेयरम्यान सर, हस्पिटल डिरेक्टर सर, सम्पूर्ण यहाँ उपस्थित डिस्टिङ्विस गेस्टमा चाहिँ नि कोजेन्ट हेल्थको तर्फबाट र मेरो पर्सनल व्यक्तिगत तर्फबाट एकदम हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। कोजेन्ट हेल्थको बारेमा कुरा गर्नुपर्दा हजुरहरूलाई विदितै छ, हामी चिराई नेसनल हस्पिटलको एज अ टेक्नोलोजी पार्टनर, आइटी पार्टनरको रूपमा काम गरिरहेका छौँ। विगत 8-9 महिनादेखि नै हामी यहाँ काम गरिरहेका छौँ र हामी चिरायु नेसनल हस्पिटलको एज अ टेक्नोलोजी पार्टनरको रूपमा काम गर्न पाउँदाखेरि चाहिँ हामी एकदमै आफूलाई हामी एकदम गौरवान्वित महसुस गरेका छौँ र यो अपर्च्युनिटी दिनुहुने चिरायु नेसनल हस्पिटलको बोर्ड, स्पेसियली चेयरमेन सर, हेड सर, सँगसँगै बोर्ड टिम एट द सेम टाइम म्यानेजमेन्ट टिमलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एज अ एउटा हेल्थ केयर कन्ज्युमर, नर्मल एउटा कन्ज्युमरको रूपमा पनि अहिले पछिल्लो समयमा जुन रूपमा चिराई नेसनल हस्पिटलले चाहिँ एकदमै सुधार गरिरहेको, आफ्नो एउटा चाहिँ रेपुटेसन इमेज चाहिँ बिल्ड गरिरहेको मैले महसुस गरेको छु। किनभने आफैले पनि यहाँको हेल्थ केयर सर्भिस कन्ज्युम गर्दाखेरि होस् या चाहिँ साथीभाइ इष्टमित्र अथवा चाहिँ मैले चिनेको मान्छेहरूबाट पनि चिराई नेसनल हस्पिटलको नाम चाहिँ एकदमै मैले अहिले पछिल्लो समयमा धेरै सुनिरहेको अवस्था छ। सो त्यसले द्याट सोज द्याट यो हस्पिटलको जुन लिडरसिप छ, म्यानेजमेन्ट छ र तपाईँहरू जुन कर्मचारी साथीहरू हुनुहुन्छ यहाँहरूको चाहिँ त्यो मेहनत, यहाँहरूको चाहिँ एकदमै एउटा लगन डेडिकेसनको चाहिँ एउटा त्यसले सिग्निफाई गरे जस्तो लाग्छ मलाई। त्यसको लागि पनि यहाँहरूलाई एकदम बधाई दिन चाहन्छु। आगामी दिनमा चिराई नेसनल हस्पिटलले यो प्राइभेट हेल्थ सेक्टरमा चाहिँ अझै ठुलो फड्कोहरू मार्नुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। एउटा अब विडम्बनाकै रूपमा भन्नुपर्छ, प्राइभेट हेल्थ सेक्टरमा चाहिँ यो टेक्नोलोजी आइटीमा चाहिँ त्यति धेरै फोकस गरिरहेको हामी पाउँदैनौँ, तर एकदम रेयर एउटा चाहिँ भनौँ न एउटा स्पेसको रूपमा पनि जुन चिराई नेसनल हस्पिटलले जुन आफूलाई भोलिको दिनमा एकदम टेक्नोलोजी मैत्री, प्रविधि मैत्री, टेक्नोलोजी इनेबल्ड हस्पिटल जुन बनाउने एउटा चेयरमेन सरको सँगसँगै बोर्डको एउटा भिजन रहेको थियो, जुन हामीलाई चाहिँ एकदमै पहिलेदेखि नै क्लियरली कम्युनिकेट थियो, सँगसँगै जुन म्यानेजमेन्ट टिमले चाहिँ जुन बोर्डको भिजनसँगै आफूलाई एक्जिक्युट गर्ने लेभलमा जुन पुर्याउनु भएको छ, त्यसले गर्दा चाहिँ हामी एउटा आइटी सेक्टरमा लागेको हेल्थ सेक्टरलाई डिजिटाइजेसन गर्नुपर्छ भनेर लागेको चाहिँ कम्पनी अथवा चाहिँ एउटा टिमलाई चाहिँ त्यसले धेरै ठुलो एउटा भनौँ न एउटा चाहिँ हामीलाई मेसेज र हामीलाई एउटा प्रोत्साहनको रूपमा चाहिँ दिएको जस्तो लाग्छ। सो म यसमा धेरै टाइम लिन चाहन्न किनभने द डे इज योर्स। सो विदाउट फर्दर अडु आई वुड लाइक टु यु नो कङ्ग्रेचुलेट वान्स अगेन मेरो टिम कोजेन्ट हेल्थको तर्फबाट र एफएन सफ्टको तर्फबाट यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्गो गर्न चाहन्छु। थ्याङ्क यू सो मच। दिलीप श्रेष्ठ सर र कोजेन्ट हेल्थ टिमका मेम्बरहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने हाम्रो
एकपाईचोटी टीम का मैम जो सोविनियर का सीओ भी हो सुनीता गौतम खनाल मैम खादा लगाए आसन ग्रहण कराइद न हाम्रो टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया पूर्ण मानवहरूलाई मेरो नमस्कार र स्वागत आजसम्म हाम्रो चिरायु हस्पिटलले सम्पूर्ण हामी म यो वसुधारा निवासी पनि हुँ सम्पूर्ण निवासीहरूलाई गरेको सेवा र सोभिनियर बचत कर्ताले सहकारी संस्थाले गरेको सहयोगबाट हामी सबैजना चिरायुप्रति कृतज्ञता छौँ र आज यही चिरायुको सातौँ वर्ष पुरा गरी आठौँ वर्ष प्रवेश गरेकोमा हामी चाहिँ सानो बधाई ज्ञापन गर्न चाहन्छौँ र यो चाहिँ हाम्रो अध्यक्ष हेमबहादुर सरलाई कृपया हेमगुरु सरलाई एउटा सानो माइक कसरी आउनु भएको रहेछ कृपया तालिम चाहिँ होला म अस्मु सिस्टरलाई यहाँ लेखिएको कुराहरू वाचन गरिदिनु म अनुरोध गर्न चाहन्छु कृपया टोकन अफ एप्रिसिएसनमा यस्तो मजाले लेखेको छ है म सबैलाई पढेर सुनाउन चाहन्छु हार्दिक शुभकामना आठौँ वार्षिक उत्सवै स्वास्थ्य सेवाको पहुँचलाई सरल सहज भरपर्दो र विश्वासिलो बनाई आधारभूत स्वास्थ्य सेवाको साथसाथै जटिल स्वास्थ्य उपचारको लागि सम्पूर्ण वर्गको जनताको विश्वासिलो गन्तव्य बन्न सफल यस चिरायु नेसनल हस्पिटल एन्ड इन्स्टिच्युट प्रणालीले स्थापनाको सातौँ वर्ष पुरा गरी आठौँ वर्षमा प्रवेश गरेको सु अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ गीता गौतम खनाल प्रमुख कार्यकारी अधिकृत तथा सम्पूर्ण सोभिनियर साकोस परिवार उहाँलाई हाम्रो धन्यवाद मायाको चिन्ह प्राप्त भएको छ भने भर्खर एउटा नयाँ सुसमाचार सुन्नमा आएको छ कृपया त्यो त्यसलाई ढिला नगरिकन उहाँ मायाको चिनो हो र जसरी उहाँहरूले हामीलाई माया गरेर यो केक लिएर आइदिनु भएको छ फेरि यसो बक्सामा के होला भनेर कौतुक भएर पालीको लर्कोसँग एउटा नयाँ आयाम आएको छ मैले थाहा पाइसकेको छु र सबैले चिमुल्ले समय दिनुहुने हाम्रा भुवन चन्द म त दिदीले भनेर सम्मान गर्ने गरेको छु र उहाँ चाहिँ नेपाली फर्स्ट सिनियर नेपाली आर्टिस्ट हुनुहुन्छ नेपाली इन्डस्ट्रीको नामलाई फुलको पुच्छा चाहिँ ससम्मान स्वागत गरिदिनु म हाम्रो टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया भुवन चन्द म्याम उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको फर्स्ट महिला नेपाली एक्ट्रेस पनि हो र हाम्रो चलचित्र क्षेत्रले उहाँको ठुलो विशिष्ट योगदान छ फेरि पनि भुवन चन्द म्याम जसले हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ म्याम थ्याङ्क यू सो मच फर योर प्रेजेन्स अब सबैलाई हाम्रो पार्टिसिपेन्टहरूको डान्स पार्टिसिपेन्टहरूको गीत पार्टिसिपेन्ट्सहरूको पोएम सबैले हेरिसक्नु भएको छ र यता पछाडिबाट आइसियुको टिम अनि नर्सिङको टिमहरूबाट चाहिँ सर सबैजना स्टाफहरू सरहरूलाई साथ दिनु होला है सरहरूलाई सरप्राइज हो है Hey!
किनभने हामी कहिलेकाहीँ आउँदैछौँ, आउँदाखेरि देख्छौँ आफ्नो काममा दौडधुप पनि गरिराख्नु भएको छ, तर पहिलोभन्दा पहिलाभन्दा अहिले निकै हाम्रो संस्था चाहिँ राम्रोसित अगाडि चलिरहेको चाहिँ देखेका छौँ हामीले। त्यसले गर्दाखेरि पनि हामीलाई लाग्छ यसमा श्रेय भनेको चाहिँ पक्कै पनि हाम्रा बोर्ड अफ डाइरेक्टर साथीहरू हुनुहुन्छ, डक्टर साहबहरू हुनुहुन्छ। अन्तमा गएर सबैभन्दा बढी युजमा आउने भनेको मेकानिजम भनेको चाहिँ सानो पूर्जा भने पनि के छ त्यसको महत्त्वपूर्ण, त्योभन्दा चाहिँ गाडी चल्न सक्दैन भनेको हाम्रो यहाँका जति पनि भाइ बहिनीहरू हुन्छ यहाँको ठुलो योगदान छ भन्ने कुरो म यहाँ सबैले स्मरण गर्न चाहन्छु। अनि अन्तमा यो सबै चिजहरू यो हर्षोल्लास जे छ यो सही सबै हाम्रो यो जुन कालान्तरलाई सधैँ नै चिरायो भएर जाओस्, सधैँ अनन्तसम्म यसरी खुसियाली भइरहोस्, योभन्दा अझै पनि राम्रो भएर जाओस् भन्ने चाहिँ मेरो हाम्रो ठाउँबाट चाहिँ अब यहाँसँगसित अनुरोध गर्न पनि चाहन्छु। अन्तमा हामी यो आठौँ वर्षमा जुन हामी अहिले प्रवेश गऱ्यौँ यो भनेको हाम्रो सुखद कुरा हो। भन्न त मान्छेले जन्मेपछि आठ दस वर्ष भनेर के हुन्छ नि बाबा म काठमा हुर्किनुपर्छ भन्ने छ, तर म त्यसलाई लागेन। हाम्रो उमेरले हामी आठै वर्ष पुगे तापनि जुन कि चिजको जुन सामर्थ्य देखाउनु भएको छ यहाँले, जो कोही पनि आउनुहुन्छ नि उहाँहरू सबैलाई यहाँले सेवा गरेर जुन खुसी गरेर जुन गरेर देखाउनु भएको छ नि त्यो भनेको के बुझ्दछु भने पनि पर्फेक्ट त होइन, तर पनि यहाँहरूमा चाहिँ त्यो आत्माबाट चाहिँ आइसकेको कोही पनि बिरामीले चाहिँ सेवा गर्ने अनि प्लस उहाँलाई चाहिँ खुसी बनाएर पठाउनु भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। किनभने म त डाइरेक्ट यहाँ छैन, किन म त बाहिर बसे मान्छे हो, बाहिर बस्ने मान्छेले चाहिँ जहिले पनि के हुन्छ भने नि सबै कुरो सुन्नु पाउँछ, देख्न पनि पाउँछ। जुन तपाईँको एङ्गलबाट देख्नु त्यो एङ्गलबाट मैले देख्दछु, त्यो एङ्गलबाट मैले सुन्दछु कि त्यसबाट के छ भने फिडब्याक छ भने पहिलाभन्दा निकै अगाडि छ, अहिले निकै यहाँको के अरे सेवामा अगाडि छ, धेरै कुरो चाहिँ अहिले अब क्यापेबल हुँदै गइरहेको छ। त्यसैले मैले यहाँलाई भने के छ भने हाम्रो यो आठ वर्ष पुगेको यो किशोर होइन, यो अझै निकै अगाडि निकै उमेर पुगेको छ, अनुभवी काम गरेर देखाइरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूसम्म चाहिँ म अब एउटा सरप्राइज भिडियो विषयले आइपुगेँ, त्यसै सर बोलाइदिनु भयो मेरो आत्माबाट यहाँले जुन सेवा गर्नुभएको छ जुन काम आफ्नो गर्नुभएको छ त्यसको लागि म सँगसँगै मेरो साथीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि म अत्यन्त खुसी पनि छु यहाँहरूको खुसियाली देखेर। धन्यवाद र आशा छ प्रगतिका शिखरले हाम्रो चिरायोलाई चुमोस्। यही शुभकामना मन्तव्यका साथ अर्को एउटा प्रस्तुति राख्न चाहन्छु। यसै गरी प्रस्तुतिको क्रममा